हजुर सर लाइट यस्तो हो यो यस्तो हुन्छ है सो हेलो एन्ड नमस्ते एभ्रीवन होप यू गाइज आर फाइन है सबजना सन्चै हुनुहुन्छ होला म नि एकदमै सन्चै छु सो आज चाहिँ हामी यहाँबाट चेकआउट हुन आँटेको काठमाडौँ लाग्न आँटिरहेछौँ है लगभग अहिले चाहिँ 12:20 जति गइरहेछ एक घन्टा चाहिँ लगभग भिडियो हाल्नलाई गयो होइन सो त्यही हो आज चेकआउट हुन आँटेको अनि यही माथिको होटल है हामी बसेको चाहिँ 5th फ्लोरमा होइन बाइक साइक पनि धोएर टक्क ल्याइसकेँ है मेन प्रब्लम चाहिँ अहिले के आयो भन्दाखेरि यहाँ चेन स्प्रे पाएन क्या त्यही भएर मोबिलै हालेर राखेको छु मैले अनि यो नम्बर प्लेट पनि ट्राफिकले सायद केही नगर्ला यार यस्तो भएछ यो नम्बर प्लेट कसले के गरे क्या सायद यो टाइट भएर पनि होला यो बिचकोमा अलिक कम्प्रेसन बढी परेको सो त्यही हो चेकआउट हुन आँटेको होइन दुईजना चाहिँ ल थ्याङ्क यू सो मच जे होस् एकदमै राम्रो गऱ्यो होइन यता पनि छ सो हाम्रो दाजुलाई पनि यहाँ हेलो सन्चै हुनुहुन्छ हजुर ठिक छ सबैलाई नमस्कार के भन्न चाहनुहुन्छ त टक्क लाएर सबैलाई होटल रुपीमा वेलकम गर्न चाहन्छु त्यही होइन क्रममा एकचोटि आएर भिजिट गरिदिनु होला हाम्रो राजकुमारजी पनि बेला बेला आएर सपोर्ट गरेर फ्यामिली आफ्नै फ्यामिली जस्तो भएर बसिदिनु भएको छ एकदम उहाँको थ्रुमा पनि धेरै शुभचिन्तक भिजिटर्सहरू आउनुभएको छ उहाँहरूलाई पनि फेरि पनि वेलकम गर्न चाहन्छु र आउनु होला सबै कुरो कोलाबरेसन गरेर चलाउँला एकदम मेरो नाम लिनु न अलिकति डिस्काउन्ट दिइहाल्नुहुन्छ होइन दाइले भाइको थ्रुमा आउनुभयो त हुन्छ नै गरिरहेको पनि छु एकदम धन्यवाद हस् त सो यता भाइ छ होइन सो त्यही हो अलिसाको ज्याकेट चाहिँ मैले लगाइरहेको छु बिकज मेरो ज्याकेट चाहिँ सुकेन क्या त्यही भएर मेरो एलबीको ज्याकेट चाहिँ मैले त्यसलाई दिएको छु अनि त्यसको ज्याकेट चाहिँ मैले लाएको छु है यो चाहिँ यता लुकेर बसिरहेको होला यतातिरै लान्टी जान्छु ल हस् त हस् हस् सो भिडियोलाई अगाडि बढाउनु भन्दा अगाडि चाहिँ तपाईँहरूले इन्ट्रेस्टिङ एपको बारेमा भन्न चाहँदैछु जहाँ चाहिँ गेम्सहरू खेलेर अनि आफ्नो फेभरेट प्लेयरहरूलाई पेडिङ गरेर चाहिँ तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ अनि इफ युजमा प्रोमो कोड यु गेट गेन्ट अ बोनस अप टु $100 नेपाल चाहिँ तपाईँहरूले 12,000 बोनस पाउन सक्नुहुन्छ मेरो प्रोमो कोड युज गर्नुभयो भने तल मैले कमेन्ट सेक्सनमा पिन गर्दैछु डाउनलोड गर्नुहोस् अनि एक्स्ट्रा इन्कम कमाउनुहोस् है त सो अलराइट गाइज है अहिले चाहिँ हामी निस्किन आँटेको तर मम्मीको लागि लगिदिनु पऱ्यो नि आन्टीको लागि र मम्मीको लागि अल्छाको मम्मी र मेरो मम्मी दुईजनालाई यसो केही लगिदिने हो टक्क लाएर होइन अस्ति नै यहीँबाट किन त्यो टोपी रहेछ नि टोपी नि किन एउटा ओर्ली त म यहाँ बाइक राख्छु यसो फर्काएर राखौँ न होइन टक्क लाएर जाँदा नि सजिलो होस् न मुस्ताङ्गे टोपी छ कि सो त चिन्नु भएन होला आन्टीले त अस्ति नै आएको थियो नि त एउटा टोपी र फरवाला टोपी र दुइटा उलाएको थियो त काठमाडौँबाट अस्ति नै दुइटा उचाइ दिन्न नत्र के अरे त्यो खास्टो दिन्न दुइटा बाई बाई पोखरा टक्कला र 5 दिन मजासँग गुजारियो है 5 days वाज द बेस्ट डेज पहिला आउँदाखेरि चाहिँ बिराम परेर राम्ररी ऊ गर्नु पाएन नि त योपालि चाहिँ 5 दिन हामी कहाँ गएन क्या लाइक घान्द्रुक गएन कि हेम्जा गएन कि माथि उतिर गएन कि हामीले जति सक्छ तपाईँहरूलाई इन्टरटेन्मेन्ट दियौँ है अनि कतिजना सोच्नु होला अब 5 दिनमा कति बिल आयो भनेर योपालि चाहिँ ठिक्कको बिल आएको छ क्या त्यति हामीले अब लास्ट टाइम त मैले भनेको थिएँ नि त कपडा सपडामा एक्सपेन्सेसहरू बढ्यो गयो क्या अनि योपालि चाहिँ हाम्रो टोटल होटलको खानासाना सबै गरेर 5 दिनको हाम्रो अराउन्ड 15,000 मात्रै गयो है अनि यताउता गर्दाखेरि तपाईँको 25-30,000 गयो भनौँ न यो 5 दिनको राइडमा जस ठिकै भयो भनौँ है मैले सोचेको चाहिँ इस्टिमेट गरेको थिएँ 50,000 तर 25,000 मात्रै गएका योपालि चाहिँ सबै गरेर अब काठमाडौँ पुगिन्जेलसम्मको मैले इस्टिमेट गरेँ है किनभने तेल पनि हाल्नु पऱ्यो नि त तेल 150 रुपियाँ लिटर रे त्यही त हो नि तेलहरूमा नि एक्सपेन्सेस छुट्याउनु पऱ्यो मेन भनेको तपाईँको तेल र होटेलमा जान्छ क्या अनि खानामा 3 अरू भनेको त अब आफ्नै रोजाइ भनौँ न होइन रक्सी खानेहरूलाई चाहिँ अब छुट्टै एड गर्नु पऱ्यो त्यसमा 10-15,000 रुपियाँ एड गर्नु होला जस रक्सी नखाने मान्छेहरूलाई चाहिँ यति इस्टिमेट गरे क्या के छ केटा हो एकदम यार म त भ्याम भ्याम गर्छ के भएछ भन्छु हजुर ए त्यही त मैले साउन्डले यसो हेरेँ एनएस त एनएस देखाएको थिएँ भ्याप्रा गरिरहेको थिएँ नि त समात्दैन यत्रो लाउड आवाजले सही हो ल हामी जान्छौँ ल एकदमै ढिलो भइसक्यो हजुर हुन्छ ल उता रोकौँ न जाम हुन्छ
बाटो त यस्तो जाम रहेछ नि त्यो ठ्याक्कै के भन्छ त्यो ठाउँको नाम न्यू रोड हो कि के हो समथिङ क्या लाइक पोखरामा एउटा सिधा बाटो छ त्यो बाटो त पुरै गाडी गाडीले भरिरहे क्या सो अहिले चाहिँ फ्री स्पेस आयो है अलिकति भए पनि हुन्छ नि मजाको यतिको बाटो भयो भने त आरामले काठमाडौँ पुगिन्थ्यो यार अलिक ठुलो लेन बनाउनु पर्ने क्या त्यो चाहिँ साँगुरो बाटो अनि त्यसमाथि अनि जाम क्या अहिले अफिस टाइम पनि भन्न मिल्दैन लगभग 1:10 हामी निस्किँदैछौँ है पोखराबाट यहाँबाट चाहिँ अब कति मिनट लाग्छ लगभग 3 घन्टा लाग्ला 2.5-3 घन्टा लाग्ला मजाले आरामले हुन्छ नि मेन भनेको खाना पनि खाएन नि त ओइ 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 जेब्रा क्रसिङ यहाँ छ जहाँ भए त्यहीँबाट कुद्दिन्छ यार त्यहाँदेखि त मस्तले कुदिरहेको थिएन पहिला त पछि चाहिँ अनि त हिमाल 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 बबाल है आमामामामामामा बसले त मारुले जस्तो गरेर आउँछ यार त धुलै धुलो छ भने लाइक 20-30 किलोमिटर चाहिँ तपाईँहरूले होइन पोखरा जाने बाटो यो दमौलीबाट चाहिँ बिचबिचमा यस्तो यस्तो डेन्जर बाटोहरू भेटाउँछ नि होइन लाइक बसहरू पनि उताको बाटो बिग्रेको भएर यही लेनबाट आइदिन्छ क्या तपाईँलाई त्यही भएर अनि अलिकति गाह्रो पर्न सक्छ यो बस हेर्नु ल बिचबाट हिँड्दैछ अब न यता जाने न उता जाने हैट धुलो त यस्तो डेन्जर छ नि यार आमा नयाँ लुगा लगाएर त्यही भएर आउनुहुन्न क्या अल्छालाई त्यही भएर मैले त्यो कालो खालको ट्र्याक हुन्छ नि घर बस्ने ट्र्याक सो अल राइट गाइज है अहिले चाहिँ हामी ठ्याक्क दमौली कट्यौँ अनि अघिदेखि भ्लग बनाउने रहरै थिएन क्या जाम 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 त्यसमा चाहिँ अब बाटो त्यस्तो थियो नि त त्यही कारणले गर्दा मैले दमौलीसम्मको चाहिँ भ्लग बनाएन ठ्याक्क अनि यार 150 रुपियाँ यार 1 लिटर पेट्रोल है त 150 म काठमाडौँ गएर एउटा इलेक्ट्रिक स्कुटर चाहिँ हेरिहाल्छु यार इलेक्ट्रिक स्कुटर नभए यो यात्रीको एउटा बाइक किन्नु पऱ्यो यार यात्रीसँग कुरा रहेछ होइन टक्क सानो डिस्काउन्ट दियो भने नि एउटा बबालवाला इलेक्ट्रिक बाइक नभए स्कुटर लिनुपर्छ यार यस्तो पाराले त अगाडि बढिँदैन क्या 150 भने चाहिँ एउटा नर्मल मान्छे भनौँ न होइन दिनमा 2-3 लिटर त सिद्धाउँछ क्या यताउता घुम्दा घुम्दै अनि 3 लिटरले नि 500 रुपियाँको खर्च गयो 450 खर्च गयो होइन चुरोट खाने मान्छेले 500 भनौँ न होइन 500 रुपियाँ त तपाईँको 500 रुपियाँ दिनमा नकमाउनेहरूले 500 रुपियाँको त यो तेल खर्च मात्रै जान्छ क्या अनि बाइक बनाउनु पऱ्यो यताउता गर्दाखेरि 1000 रुपियाँ त दिनको एक्सपेन्सेस मात्रै छुट्याउनु पऱ्यो अनि कमाउने कति पेट्रोल हाल्ने कति खाने कति त्यस्तै हो क्या अब त्यही भएर एउटा इलेक्ट्रिक स्कुटर नभए बाइक चाहिँ हेर्नु पऱ्यो है मलाई मैले भन्नु खोजेको अब हुन्छ नि पैसा छैन त होइन तर यार पेट्रोल त अति नै महँगो भयो नि नेपाल आउँदाखेरि तपाईँको हुन्छ नि 84-85 रुपियाँ मात्र पर्छ अरे क्या पेट्रोल चाहिँ मैले नि एउटा इन्टरभ्यूमा हेरेको यो चाहिँ है अनि 84-85 अरू सबै ट्याक्स रे क्या यत्रो लगभग कति 60 रुपियाँ जति त ट्याक्स राख्दो रहेछ सो यही हो गाइज नेपाल हो नि त होइन अलिअलि त अब यस्तो भइहाल्छ नि जस हिजो मैले तेल हालेको थिएँ अनि घान्द्रुक जाँदाखेरि हालेको थिएँ नि त अनि घान्द्रुकबाट आउँदाखेरि एकैचोटि मैले दमौलीमा आएर हालेँ क्या 1000 रुपियाँको तेल हालेको ठ्याक्क रेन्ज भनेको यस्तो 260 किलोमिटर यहाँबाट काठमाडौँ तपाईँको 150 किलोमिटर होला अनि यसको रेन्ज चाहिँ 260 किलोमिटर छ क्या जस तपाईँको पोखरा आउजाऊ अनि घान्द्रुक सान्द्रुक घुम्मा गर्दाखेरि हाम्रो 3500 जतिको तेल खायो है 3000-3500 लगभग एकचोटि मैले हेम्जामा हालेँ पोखरामै लगभग 1200 कतिको हालेको थिएँ काठमाडौँमा मैले हालेको थिएँ फुल ट्याङ्की 1200 कतिको तपाईँको 3-4 हजारको त तेलै गयो क्या मजाले तपाईँको बाइक हेरी हेरी हुन्छ क्या अब कोहीसँग 150 होला अरे कोहीसँग एफजेड होला अरे होइन माइलेज बाइक पर्फर्मेन्स हेरी हेरी 390 सिसीको भएर अझै अलिक तेल बढी खाएको भनौँ न पावर बढी भएर त्यही त हो नि गाह्रो छ बाइक पाल्नलाई तेल खर्च यत्रो छ सामानहरू फेर्नु पऱ्यो भने कस्तो होला अब जस्ट इमेजिन पुरै सुत्छ यार बाइक त हावा चल्यो सिरिरी बाइक कुड्यो फिरिरी होइन गाह्रो छ हजुर गाह्रो छ डोमिनार होर्स बाइक मेरो ओपिनियनमा है सो अल राइट गाइज है हामी चाहिँ सानो ब्रेक लिएर आएको के भयो अनि मेन भनेको चाहिँ हाम्रो यो बस्दा पछाडिको त के भन्छ त्यो चाकै दुखेर आयो क्या त्यही भएर चाहिँ अनि सानो ब्रेक लिएको प्लस बाइकमा चाहिँ एउटा प्रब्लम आयो है चेन एकदम ड्राई छ अनि यो देख्न सक्नुहुन्छ नि ट्राफिकले भिडियो पनि मार्छ यार लाइक नम्बर प्लेट पनि पुरै कुच्छ है यस्तो भएको छ क्या यो दुइटा नट चाहिँ अलि नजिक भएर धेरै टाइट भएर अनि यसलाई प्रेसर पऱ्यो क्या सो यसलाई काठमाडौँ लगेर बनाउँछ मेन कुरा चाहिँ अहिलेलाई चाहिँ ब्रेक लिएर होइन यस्तो बनाएको छ ब्याकलाइट पनि टायर चाहिँ सेक्सी देखिरहेको छ तर आज त लास्ट थाक्यो यार यो घामले गर्दा पनि होला क्या एकदमै हुन्छ नि एनर्जी पुरै सोकिरहेछ क्या प्लस आज मैले अनि अल्छाको ज्याकेट लाएको छु नि त सो यो ज्याकेट चाहिँ एकदमै हावा त रोक्यो तर हावा रोक्नुको साथसाथै हावा रोक्नुको साथसाथै अर्को एउटा हुन्छ नि डिसएडभान्टेज पनि दियो क्या सो त्यही हो हामी चाहिँ ठ्याक्क मनोकामना आइपुग्न आँट्यो मनोकामना आइपुग्न आँट्यो कसरी थाहा पायो भन्दाखेरि उतै पाऱ्यो यत्रो यत्रो अक्षरी सिटिजन ब्याङ्क एनसिएल लिएको छ नि हो त्यही हो क्या
त्यो पहाडमा हेर्ने बित्तिकै अरू पहाड चाहिँ खाली हुन्छ, त्यो पहाड भरिया हुन्छ क्या। त्यही हो प्रमोसन लेभल नेक्स्ट लेभल भन्ने त्यही हो क्या। तर एक दिन मलाई डट बाइक लिएर आउनु मन छ यार माथिसम्म, यस्तो बबाल पाराले हुन्छ नि खाना खाने गरी क्या। अस्ति घान्द्रुकको खाना वाज द बेस्ट खाना क्या। अलिकति हुन्छ नि हाम्रो होटेलको नि मिठो थियो, तर घान्द्रुकको चाहिँ के मिठो थियो भन्दाखेरि घिउ जुन पाराले सर्भ गर्यो नि अनि आलु, त्यो दुइटा चिजले चाहिँ मन जित्यो क्या। आलु वाज टोटली ओभर फ्राइड प्लस अनि घिउ पनि छ्यान छ्यान थियो नि होइन, लोकल घिउ हो, त्यसले गर्दाखेरि चाहिँ टेस्ट अलिकति इन्क्रिज गर्यो है। है लास्टै गाह्रो भयो अब त यहाँ गर्मी त एकदमै गर्मी भयो है। भर्खर हामी हुन्छ नि ब्रेक लिएको लगभग 15 मिनट अगाडितिर ठ्याक्क दमोलीभन्दा यतापट्टि ब्रेक ल्याएको थियो हामीले है, चिसो चिसो खायो। अहिले चाहिँ अब हामी टक्क लाएर 1 घन्टामा पुगिन्छ होला घर। अब हामी हिँडेको 12 बजेर कति मिनट, अहिले चाहिँ ठ्याक्क 3 बज्यो। उफ आरामले आइया छ बसी होइन, 20-25 मिनट त हामी त्यही चिसो खानुमै गयो होला क्या। ओ केबल कार चढाएको छ चलसम्म छैन थुक्क केबल कारै चढाएनस्, यो केबल कारै हो नि, यसलाई चन्द्रगिरी लिएर जानु पऱ्यो एकचोटि। चन्द्रगिरी चाहिँ गएन म, मनोकामनाको यो केबल कार चाहिँ चढाएछ क्या। सो यसलाई हेर, मलाई नि घुम्नु हुन्छ यो नि फर्स्ट टाइम, मेरो नि फर्स्ट टाइम ह किन बल्ल बल्ल काठमाडौँ आइपुग्यो यार। त आम्मामामा यस्तो डेन्जर थियो नि आजको जाम, धुलो, धुवा, अझै कन्स्ट्रक्सनको काम चल्दा रहेछ, त्यही भएर चाहिँ एकदमै ढिलो भयो आज यार। लगभग 5:20 गइरहेछ, हामी 12:50 हिँडेको, 1, 2, 3, 4, 5 भनेपछि लगभग 4.5 घन्टा जति लाग्यो। सो त्यही हो गाइज, आरामले आइयो जोस् होइन, यहाँ चेकिङ हुन्छ होला सायद, आज दिनभरि आज चेकिङ भएको छैन, अब चेकिङ होस् न होइन, लाइसेन्स बिल बोकेलाई कहिले चेकिङ हुँदैन। हजुर सर, यो यस्तो हुन्छ है, थ्याङ्क यू। अँ फोन गरेर सो गाइज है, यो चाहिँ यता गऱ्यो भने अफ हुन्छ, अनि अफ गरेर अन गऱ्यो भने पिलिली पिक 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 बोल्छ क्या अगाडिको, अफ अन गरेर देखाइदिएको, अनि यस्तै हो कम्पनीकै थाहानेछन् क्या। सो त्यही हो, सो केही पनि छैन त्यस्तो मोडिफिकेसन होइन, इमर्जेन्सी भन्दा पनि हाइवे हिँड्दाखेरि त अब पिलिक पिलिक बाल्नु पऱ्यो नि होइन। सो त्यही हो यसरी अन हुन्छ क्या, यो चाहिँ लेफ्ट राइट गरेर अनि यता थिच्यो भने चाहिँ प्याटर्न चेन्ज हुन्छ। यो नि मलाई यता हुन्छ नि बुटोलको डिलरले पठाइदिनु भएको थियो, यो चाहिँ फ्ल्यास एक्स भन्ने हो, अराउन्ड 3500 जति लिन्छ, 2 वर्षको वारेन्टी पनि पाउनुहुन्छ तपाईँले यसमा। तपाईँहरूलाई चाहिन्छ भने कमेन्ट गर्नुहोला, नभए मेरो इन्स्टाग्राममा मलाई डिएम गर्नुहोला, म नम्बर छोडिदिन्छु तपाईँहरूलाई है। सो त्यही हो, बल्ल बल्ल आइपुग्यो यार आरामले। काठमाडौँ कति चिसो हो है, अहिलेसम्म क्या गर्मी त काठमाडौँ छिर्ने बित्तिकै क्या चिसो, एसी चला जस्तो भयो यार। तपाईँको यस्तै हो त, अफ गरेर अन गऱ्यो भने त्यो पुरै सबै लाइट बल्छ क्या, पिलिलि पिक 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 बल्छ क्या, साइडलाइटहरू पनि हेडलाइटहरू पनि, अनि त्यही देखाइदियो क्या अफ गरेर अन गरेर जानुहोस् अरे क्या। के भयो मेरो कुकुरलाई, के भयो तिमीलाई, माथि हेर माथि ल, ठ्याक्कै तँ जस्तै भेटाएको थिएँ मैले वहाँ घान्द्रुकमा गोदातर यस्तो ज्ञानी थियो है। ल सो गाइज आइ एम ब्याक होम है, सो होप यु गाइज लाइक द भिडियो, इफ यु लाइक द भिडियो लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि आजको भिडियो चाहिँ मलाई यतिमै एडिट गर्नु मन थिएन, अलिकति टाउको दुखेर म लगभग 10 बजीसम्म सुतेँ एडिटिङ गरेँ है, त्यही त हो नि लाइफ, लाइक ट्राभल गर्न सजिलो छ, बर्डलाइन ड्रेस चाहियो नि त। सो अस्तिसम्म पोखरामा थिएँ, हिजोसम्म पोखरामा थिएँ, आज चाहिँ म काठमाडौँ आइसकेँ अनि आई हेभ समथिङ न्यू। अस्ति मैले जुत्ता सुत्ता किनेर लगाएको थिएँ, अलिकति डिस्काउन्ट पाएको थियो भनौँ न, 13,500 जुत्ता, मैले अलिकति धेरै पनि होइन 10% 15% डिस्काउन्ट पाएको थिएँ अनि लिन मन लागिहालेँ क्या, पहिल्यैदेखि मन चाहिँ लागिरहेको थियो। त्यही हो, एउटा केही चिज किन्नलाई पनि सोच्नुपर्छ है, त्यही अब 13,000 जुत्ता इज नट अ स्मल हुन्छ नि अमाउन्ट, त्यही भएर अनि सबैतिर एड डिस्काउन्ट पऱ्यो नि त। प्लस मैले प्यान्ट्सहरू किनेको थिएँ, जर्सीहरू अनि ग्लासहरू सबै चिज। सो त्यही हो गाइज, नेक्स्ट भिडियोमा तपाईँले थाहा पाइहाल्नुहुन्छ के किन्न आँट्यो भनेर। यसले मलाई बोलाइरहेको छ यार, के भयो तिमीलाई, गोरुलाई है, कति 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 राम्री छ यो, कति राम्री छ है, के दाँत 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 दाँतहरू। सो त्यही हो आजको लागि चाहिँ यति नै, होप यु गाइज लाइक द भिडियो, इफ यु लाइक द भिडियो लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। ल बाबाई भनिदेऊ, ल बाबाई भनिदेऊ, यसो छोड्नुपर्छ अब झम्टिन आउँछ क्या यसरी, अब माथि हो माथि हो माथि हो। सो बाबाई टेक केयर है त।